दाजु तपाईँलाई नमस्कार छ है. नमस्कार. दाजु अहिले जस्तो प्रकारले पहाडमा वर्तमान राजनीति स्थिति जो दिन प्रतिदिन गर्मिँदै जाँदैछ अनि अर्कोतिर बङ्गाल विधानसभा चुनाव घोषणा नभए तापनि चुनावी माहौल पनि विस्तार विस्तार तातिँदै जाँदैछ, यो सब विषय लिएर दार्जिलिङ जिल्ला हिल तृणमूल काङ्ग्रेसको कार्ययोजना के कस्तो छ तपाईँ? सबै मानिसहरूले राजनीतिलाई के भन्छ भने इट इज अ डर्टी गेम, डर्टी गेम. म चाहिँ के भन्छु भने पोलिटिक्स इज नट अ डर्टी गेम बट इट हेज बिन मेड डर्टी बाई द पिपल. त्यसले गर्दाखेरि हामीले चाहिँ त्यो यो जुन चाहिँ मान्छेहरूले पोलिटिक्स इज अ डर्टी गेम भन्ने जुन चाहिँ एउटा इम्प्रेसन छ नि साधारण आम जनतामा, त्यसलाई चाहिँ हामीले यो परिभाषालाई अलिकति चाहिँ शुद्धिकरण गर्ने चाहिँ विशेष हामीले प्रयास गर्यौँ. यो जो सामेल हुँदैछ यो बङ्गाल विधानसभा चुनाव जो घोषणा त भइहालेको छैन, यो बङ्गाल विधानसभा चुनाव यदि घोषणा भएर यो चुनाव भएको खण्डमा यो जो समर्थन गर्ने जो छ यसले तपाईँहरूलाई कतिको फाइदा पुग्ला? यसमा त्यो भोटमा यो जो समर्थनहरूलाई समर्थकहरूलाई तपाईँहरूले भोटमा कतिको ऊ गर्ने परिवर्तन गर्ने परिवर्तन हुने तपाईँहरू आशावादी हुनुहुन्छ? यो हाम्रो यस्तो छ कि यो हाम्रो सङ्गठन विस्तारको यो रेगुलर प्रोसेस हो, वेदर इलेक्सन होस् या नहोस्. इलेक्सन त जान्छ आउँछ ठुलो कुरा होइन नि, तर एउटा पोलिटिकल अर्गनाइजेसनको आफ्नो सङ्गठन र आफ्नो म्यान्डेट चाहिँ हामीले राखिराख्नुपर्ने हाम्रो एउटा स्थिति, त्यसलाई मात्रै हामीले ध्यानमा दिएर काम गरेको सङ्गठन विस्तार गर्नुपर्छ भने इलेक्सन अब अहिले कोभिडको कति यो प्रकोप बढ्ला त्यसमा अहिले कसरी केही पनि भन्न सक्दैन, र इलेक्सन अब 2021 जुन चाहिँ सेड्युल टाइम छ त्योभन्दा गर्नु सक्ने सम्भावना छ, किनभने कोभिडको यो जुन चाहिँ महामारी छ यसको प्रकोप कस्तो प्रकारले लिइन्छ यो राज्यमा त्यसमा डिपेन्ड गर्छ, र इलेक्सनलाई हामीले त्यति ध्यान दिएको छैनौँ. तर एउटा बिङ अ पोलिटिकल अर्गनाइजेसन चाहिँ हामीले हाम्रो काम गर्नुपर्छ, सङ्गठन विस्तार गर्नुपर्छ भन्ने धारणा छ र त्यसलाई लिएर चाहिँ हामी अघि बढ्दैछौँ. हजुर, मैले कुरो अहिले जो पाहाडमा विशेष गरी जति पनि राजनीतिक दलहरू छ, क्षेत्रीय दलहरू छ अनि राष्ट्रिय दलहरू छ, उनीहरूले यो वर्तमान पाहाडको स्थिति साथै बङ्गाल विधानसभा चुनाव घोषणा त भइहालेको छैन, मैले तपाईँलाई फेरि पनि भन्दैछु, तर यो चुनाउलाई लिएर नै सङ्गठन विस्तार अनि के भन्छ यो सङ्गठनलाई चाहिँ मजबुत बनाउने तीव्र गति पनि चलाएको देखिँदैछ है. यो आउने विधानसभा चुनाउको लागि दार्जिलिङ जिल्ला हिल टिएमसी तृणमूल काङ्ग्रेस कतिको तयारी छ दाजु चुनाउ भएको? हजुर, मैले भने उनीहरूको त्यो आफ्नो एक्सर्साइज इन द भ्यू अफ 2021 इलेक्सन हुनसक्छ, तर हामी चाहिँ अब विथ द्याट भ्यू चाहिँ गरेको होइन. हामीले मैले भने सङ्गठन बनाएर राख्नुपर्छ, अब पार्टी मात्रै खोल्यो त्यसमा अब सङ्गठन विस्तार भएन भने त त्यो त कुनै नेता मात्रै भयो. के तर भन्नु मतलब हिल टिएमसीले चुनाउलाई त्यति ध्यान दिएको छैन, चुनाउ विषय लिएर प्रतिक्रिया गर्ने चाहिँ अहिले समय हाम्रो लागि चाहिँ हामी उचित दिएको छैन. हामी गर्छौँ प्रतिक्रिया समय, तर हामी देख्छौँ इट इज टु अर्ली टु कमेन्ट. दाजु, इन केस अफ बङ्गाल विधानसभा चुनाउको घोषणा भयो भने हिल टिएमसीले पार्टिसिपेट गर्छ कि गर्दैन? र त अहिले टु अर्ली टु कमेन्ट हाम्रो चुनाउ विषय लिएर अहिले समय भएको छैन, जब कमेन्ट गर्ने समय आउँछ हामी कमेन्ट गर्छौँ. तर दाजु, दार्जिलिङको राजनीतिक माहौलमा दार्जिलिङको जो स्थितिमा के दार्जिलिङ विधानसभा क्षेत्रबाट स्पेसियली त एमबी खसकै त नाम आउँदैछ, यसको लागि तपाईँ कतिको तयारी हुनुहुन्छ? त्यो कुरो त मलाई थाहा छैन, मान्छेको एउटा अजम्सन हुनसक्छ. पार्टी हाइकमान्डले एनबी खसको नाम घोषणा गरे नि तपाईँ कति तयारी हुनुहुन्छ? अहिले अघि मैले भने नि इट इज टु अर्ली टु कमेन्ट अबाउट. मैले तपाईँसँग मैले भन्दैछु नि पार्टी हाइकमान्डले एनबी खसको नाम घोषणा गरे नि चुनाउको लागि क्यान्डिडेटको लागि तपाईँ कतिको तयारी छ? फेरि पनि मैले सेम उत्तर हुन्छ इट इज टु अर्ली टु कमेन्ट. तर दाजु, एउटा कुरो छ, यो विगत 2019 विधानसभा चुनाउमा, विधानसभा उपचुनाउमा अनि लोकसभा चुनाउमा गोजामुमु विनयपन्थी र टिएमसी गठबन्धन थियो, त्यो गठबन्धन यो चुनाउमा देखा पर्ला? आजको दिनसम्म गठबन्धन छ. अच्छा, आजको दिनसम्म गठबन्धन छ, हामी आशा गर्छौँ यो गठबन्धन रहन्छ. गठबन्धन छ भन्नु मतलब यो आउने विधानसभा चुनाउमा गठबन्धन नै क्यान्डिडेट हुन सक्छ? हामी आशा गर्छौँ त्यो गठबन्धन रहन्छ. भनेको मिन्स क्यान्डिडेट पनि गठबन्धन त्यो हामी भन्न सक्छौँ. अच्छा,
अनि चुनाव भएको एक वर्ष बेसी नागिसक्यो त्यो स्थायी राजनीति संविधानको ललिपप के हो त्यो आजसम्म स्पष्ट हुन सकेको छैन तपाई एज अ राजनीतिक ज्ञान तपाईलाई के लाग्छ मलाई यस्तो लाग्छ अब अब यो तीनटा लगातार थ्री कन्जेक्युटिभ टर्म्स हामीले पहाडले बीजेपीलाई बाहिरबाट इम्पोर्ट गरेर आफ्नो प्रतिनिधि बनाएको थिए दार्जिलिङमा त्यस्तो एमपी हुने लायकको कुनै प्रतिनिधि छैन जस्तो भयो र दुईटा जसवन्त सिंह र एसएस अलुवालियाको इलेक्सनमा भाजपाको संकल्प पत्रमा लङ पेन्डिङ इस्युज अफ गोर्खाज एन्ड आदिवासीज भनेर लेखिएको थियो संकल्प पत्रमा त्यसैलाई नै हाम्रोहरूले यति बिघ्न प्रचार प्रसार गरेर दुईटा चुनाव जिते आज पनि मलाई याद आउँछ डाक्टर हर्कबहादुर छेत्री हुन त अहिले उहाँ गोजामुमा हुनुहुन्न उहाँको आफ्नै पार्टी छ उहाँले त्यसलाई यसरी व्याख्या गरेको थिए प्रेस मिडियामा कि हेर्दाखेरि चाहिँ यो एक सेन्टेन्स छ एउटा किताब लेखिन्छ भनेको थिए तर अहिलेसम्म किताब पनि लेखिएन अन्त लङ पेन्डिङ इस्युज के हो त्यो पनि थाहा भएन त्यसको प्रारूप चाल पाउनै सकेन मान्छेले प्रतिनिधि मात्रै बनाएर पठायो त यसपालि 2019 लोकसभा चुनावमा त्यसलाई ठिक अलिकति सेन्टेन्सलाई अर्को प्रकारले परिभाषित गरे लङ पेन्डिङ इस्युज लङ टर्म पोलिटिकल सल्युसन भनेर आए अर्कै एउटा सेन्टेन्स निकालिदिए त्यसमा तर आजसम्म पनि हिजोको दिनमा त्यो लङ टर्म पोलिटिकल सल्युसन अथवा सरी पर्मनेन्ट पोलिटिकल सल्युसन पिपिएस भनेर सहमति भए त्यसमै भोट पनि जिताए राजु विष्टज्यूलाई तर आज ती घटक दल सबैले भन्छ वाट इज पिपिएस हामीलाई थाहा छैन बिग क्वेसन कति कन्फ्युजन जसले भोट हाल्नु लाए जनतालाई त्यो भोट हाल्नु लाउनेहरू नै आफै कन्फ्युजनमा छ वाट इज पिपिएस अनि एउटा इन्टरभ्यूमा त हाम्रो बिजेपीको एमएलए विधायक दार्जिलिङका भाइ निरज जिम्बा उहाँलाई म जिएनएलएफको भन्दिनँ है किनभने बिजेपीको टिकटमा उठेको छ है बिजेपीको एमएलएले के भनेको छ भने नि वाट इज दिस पिपिएस वी हेभ टु आस्क बिजेपी भनेको छ वाट इज दिस पिपिएस वी हेभ टु आस्क बिजेपी भन्थ्यौँ बिजेपीकै एमएलएले भन्दैछ फेरि र म भन्छु जनतालाई यसरी अन्यलमा पर्ने काम नगर्नुहोस् तपाईँहरूले तपाईँहरूले पो भोट बटुल्ने काम मात्रै गर्नुहुँदैछ परिभाषा पहिला दुईवटा टर्म डिफ्रेन्ट एउटा डिफ्रेन्ट आश्वासनमा त्यसलाई अलिकति भाषा चेन्ज गरेर पिपिएस भनेर अहिले योपालि 19 ल्याउनु भयो अनि यो बुझ्नै नसक्ने कुरा भयो अझै अर्को एउटा के भने हाम्रो अझै एडवर्ड भाइको पनि मैले एउटा स्टेटमेन्ट हेरेको थिएँ यो लकडाउन भयो 2020 फेब्रुअरी महिनासम्म चाहिँ त्रिपक्षीय वार्ता हुन्छ भनेर उहाँले पेपर स्टेटमेन्ट दिएको थिए है केही कारणवश लकडाउनले हुन सकेन त्यो मान्छौँ हामी तर हिजो अस्ति जुलाई अगस्त 7 तारिकको एउटा उयो निस्कियो त्रिपक्षीय वार्ता हुन्छ भनेर त जुलाई 27 तारिक त्यो चिठी इस्यु भएको मोटामोटी 30 तारिक चाहिँ यहाँ सार्वजनिक भयो त्यति बेला एकतिरबाट होम मिनिस्ट्रीको सेन्ट्रल स्टेट रिलेसनको डिभिजनबाट चिठी काटियो त्यही दिन राजु विष्टज्यूको एउटा प्रेस मिट थियो प्रेस मिट भोलि 28 तारिक त्यसको निस्कियो र त्यसमा उहाँले के लेख्छ भने पर्मनेन्ट पोलिटिकल सल्युसन भनेको अथवा स्थायी राजनीतिक समाधान भनेको सिक्स सेड्युल हुँदैन जिटिए हुँदैन डिजेसी हुँदैन भनेर निस्कियो तर त्यही दिन जिटिए काट्छ होम मिनिस्ट्रीले कि ट्राइपार्टाइट टक अन रिभ्यू अफ जिटिए र यसले हामी के बुझ्छौँ
जति पनि एमपी ले यहाँ बोल्दै छ नि उसको दिल्ली मा कुनै सम्पर्क छैन जति पनि एमपी ले बोल्दै छ यहाँ अनेक किसिमको आश्वासन दिदै छ त्यो दिल्लीको होम मिनिस्ट्रीसँग उसको कुनै सम्पर्क छैन न पीओमो अफिसमा सम्पर्क छ न होम मिनिस्ट्रीमा उसको सम्पर्क छ उले आफ्नै हिसाबले राजनीतिक बयानहरू दिदै छ त हामीले बुझ्नु पर्यो कति मूर्ख बनाउँदै छ पहाडलाई एकतिर त पीपीएसको प्रारूप के हुन्छ भन्न सक्दैन पीपीएसको प्रारूप के हुन्छ त्यो भन्न सक्दैन अर्कोतिर सिक्स सेड्युल पिपिएस भनेको सिक्स सेड्युल जिटिए डिजिएसी होइन भन्छ उहाँकै सत्तामा भएको होम मिनिस्ट्रीले बिजेपीको पार्टी होम मिनिस्ट्रीले चिठी काट्छ रिभ्यू ट्राइपार्टाइट मिटिङ अन रिभ्यू अफ जिटिए त्यसको अर्थ हो दिल्लीको कुनै पनि मन्त्रालयमा राजु विष्टज्यूको कुनै प्रकारको सम्पर्क कुनै प्रकारको कोअर्डिनेसन छैन उहाँले आफ्नो हिसाबले वक्तव्य दिएर जाँदैछ जसले गर्दाखेरि हाम्रो पहाड पूर्ण रूपमा मिसलिड भएर जाँदैछ दाजु एउटा कुरो भारतीय जनता पार्टीले 2009 लोकसभा चुनावदेखि 2019 लोकसभा चुनावमा दार्जिलिङको लागि राम्रो राम्रो ललिपपहरू देखाए राम्रो राम्रो कुरोहरू चाहिँ राखे तर ती सबै कुनै पनि के भन्छ फुलफिल गरेको देखा परेन अहिले तपाईँले भर्खरै मात्र भन्नुभयो स्थायी राजनीतिक समाधान के हो त्यो आजसम्म पनि खुलासा हुन सकेको छैन जो तपाईँले भन्नुभयो तर त्यो एउटा त्यो फोस्रो कुरा देखाएर एउटा ललिपप देखाएर उनीहरूले तिन टर्म जितिसक्यो र यो तपाईँहरूको यो पार्टी यो राम्रो राम्रो मुद्दा लिएर आए तापनि तपाईँहरूको पराजय हुनुको कारण के लाग्छ तपाईँलाई यो चाहिँ यस्तो हो कि अब कुनै पनि चिज यस्तो हुन्छ एउटा कुनै चिज मान्छेले लिन्छ जब उसको मानस स्पटमा बस्छ नि हजुर त्यसलाई निकाल्नु अलिक साह्रो पर्छ बुझेन मान्छे एउटा आशावादी हुन्छ नि आशावादी हुन्छ नि त्यसले गर्दाखेरि यो चिज चाहिँ 2019 चुनाउदेखि अहिलेसम्मको दौरानमा चाहिँ मान्छेको मानसपटबाट यो कुरो चाहिँ निस्किँदै जाँदैछ अब समय लाग्छ नि एउटा फ्यान पनि स्पिड रूपमा चलिरहेको छ भने स्विच अफ गर्ने बित्तिकै त्यो फ्यान ढ्याप्पै भइहाल्दैन प्वाइँ प्वाइँ गरिबस्छ त्यसलाई समय लाग्छ त्यसले गर्दाखेरि मान्छेको मनमा बिजेपीपट्टि एउटा स्मलर स्टेटको जुन प्रकारको उनीहरूको एउटा एजेन्डा छ एउटा आशावादी थिए मानस स्पटमा पसिरहेको थियो अब मान्छेले चेप्नु थाल्यो हाम्रो मान्छेले रियलाइज गर्नु थाल्यो पश्चाताप गर्नु थाल्यो वी आर अन द रङ पाथ तपाईँको भन्नु मतलब दार्जिलिङको जनताले बिजेपी बुझ्दै गयो यो चिज के सत्य कुरो बुझ्दै गयो बिजेपी दार्जिलिङको जनताले धेरै अघिदेखि जो सपना देख्दै आएको छ छुट्टै राज्य गोर्खाल्यान्ड अनि जुन चाहिँ बिजेपीले त्यसलाई स्पष्ट नभने तापनि त्यही नै हो भन्ने खालको उहाँले एउटा देखाएर जनताको भोट बटुल्ने काम गर्दैछ अनि दार्जिलिङको जो जनताको जनआकाङ्क्षा जो छ त्यो जनआकाङ्क्षालाई चाहिँ टिएमसी पार्टीले कस्तो नजरले हेरेको छ अब फर्स्ट थिङ त जुन भाइले भन्नुभयो बिजेपीले आशामा अब हो दिलीप घोष स्टेटको प्रेसिडेन्ट उहाँले नाकारी दिएको छ सबैको अगाडि बिजेपीको ढाँचा कति राम्ररी तपाईँहरू बुझ्नुहोस् बिजेपीको जस्तै दिलीप घोषले स्टेट वे हुँदैन भनिदिएको छ अनि वानमो जेनरल सेक्रेटरी छ उहाँले पनि हुँदैन भनिदिएको छ अनि 2011 एकर्ड भयो 2011 कालिम्पोङको मेला ग्राउन्डमा चिफ गेस्ट छन् 15 अगस्तको दिन छन् राजीव प्रताप रूढी थिए उहाँले के घोषणा गर्नुभएको थियो भने अर्को पाली छन् 15 अगस्त छन् गोर्खाल्यान्ड राज्यमा हुन्छ भनेको थियो खै भनेको थियो र हामी तृणमूल कङ्ग्रेस छन् अल इन्डिया तृणमूल कङ्ग्रेस भन्नुहोस् या हिल तृणमूल कङ्ग्रेस भन्नुहोस् हामी चाहिँ हामी बारम्बार भन्दै आएको छौँ हामी चाहिँ यथार्थको राजनीति व्यवहारिक राजनीतिमा गर्छौँ व्यवहारिक राजनीति गरेर मान्छेको इच्छा
मञ्चको आकांक्षा जनताको आकांक्षा पहाडको आकांक्षा हामी पूरा गर्न चाहन्छु मञ्चको जे आजको दिनमा जे जरुरत छ अहिले के जरुरत छ मान्छेलाई त्यो जरुरतको पछि चाहिँ हामी छौ यो ठूलो कुरोको सपना देखाएर त्यो भोट बटुल्ने काम छ हैन हामी हैन तर वास्तविक इन्डिभिजुअलको जरुरत के छ त्यो जरुरतको पछि चाहिँ हामी लागेको छौ मैले तपाईसँग जान्नु चाहेको कुरा जो दार्जिलिङमा थुप्रै समस्याहरू छन् बेरोजगारदेखि लिएर थुप्रो समस्याहरू छ त्यो समस्यालाई देखाएर नि यो समस्याको समाधान चाहिँ छुट्टै राज्य गोर्खाल्यान्डले मात्रै हुनसक्छ भन्ने चाहिँ अन्य राजनीतिक दलहरूले चाहिँ भनेकै हो र हिल टिएमसीको तृणमूल काङ्ग्रेसको यी समस्याहरूको समाधान चाहिँ के हुनसक्ला अब जस्तै बेरोजगार फर्स्टिङ कुरा हौ बेरोजगार हामी बेरोजगारलाई कसरी हामी लाँदैछौँ भन्दाखेरि त्यस सम्बन्धी मेरो एउटा भोलि भिडियो कन्फरेन्स वेबिनार पनि चल्दैछ एउटा राष्ट्रिय वेबिनार चल्दैछ त्यसमा त्यो कुरो म राख्छु र गभर्मेन्टको थुप्रो यस्तो योजनाहरू छ ती योजनाहरूसँग हामी अनअवेयर छौँ हामीलाई थाहै छैन अब इन्डिभिजुअललाई गभर्मेन्टले कम्तीभन्दा कम्ती इन्ट्रेस्टमा लोन उपलब्ध गराउँदैछ ओभरअल हाम्रो त्यो हिल तृणमूल कङ्ग्रेसको अनि म स्वयं अहिलेसम्मको यो पोलिटिकल करियरमा भनौँ पोलिटिकल लाइफमा पब्लिक लाइफमा जुन प्रकारले 30-31 वर्ष बिताएँ त्यो बिताएको अनुसारमा मैले हेर्दाखेरि चाहिँ युवाहरूलाई कसरी स्वावलम्बी बनाउने त्यो चाहिँ मेन फोकस छ हाम्रो अहिले त्यो रहेको छ युवाहरूलाई कसरी आफ्नो भूमिमा आफ्नो खुट्टामा कसरी उभिन सक्ने बनाउने यो जुन चाहिँ वैश्विक महामारी छ कोरोनाको महामारी छ यसले ठुलो एउटा हामीलाई लेसन लगायो जति पनि रिटर्निजहरू छ जति पनि माइग्रेन्ट वर्करहरू फर्केर आयो आफ्नो आफ्नो घरमा फर्केर आए सबैले अब सबैले बेकारी छन् भन्दैछ तर म चाहिँ के भन्छु भने उनीहरू रिटर्न भएको छ आफ्नो आफ्नो ठाउँमा फर्केर आएको छ दे ह्याभ ब्रट सम स्किल्ड उनीहरूसँग दे ह्याभ ब्रट सम ट्यालेन्ट विथ देम त्यो ट्यालेन्टलाई पनि हामी युज गर्ने उनीहरू उताबाट एउटा अनुभव भएर आएको छ कसरी आत्मनिर्भर हुने हुनुपर्छ भन्ने एउटा फिलिङ लिएर आएको छ बाहिर गएर हुँदैन रहेछ डिग्निटी अफ लेबर उहाँहरूले बुझेको छ त्यसले गर्दाखेरि हाम्रो चाहिँ सरकारको विभिन्न योजनाहरू छ त्यो योजनाहरूलाई कसरी युवाहरू अहिले हालैमा लन्च भएको छ कर्म साथी प्रकल्प एकजना बेकारी युवालाई 2,00,000 रुपियाँको सरकारले लोन दिन्छ राम्रो खालको सब्सिडीहरू छ अनि माइनोरिटीको फाइनेन्स कर्पोरेसन छ त्यहाँबाट हामीले सेल्फ हेल्प ग्रुपलाई 1.5% 1,80,000 2,00,000 रुपियाँसम्मको लोन प्राप्त उपलब्ध गराउँदैछ अनि इन्डिभिजुअललाई पनि लोन फाइनेन्स कर्पोरेसनले 3.5 हिसाबमा बन्धन ब्याङ्कबाट जानुहोस् बन्धन ब्याङ्कले 18% दिन्छ वेराज त्यहाँ 3.5% लिँदैछ त्यो सँगसँगै हामीले जुन चाहिँ कोअपरेटिभ मुभमेन्ट हो भने त भारतमा धेरै अगाडि सुरु भएको कोअपरेटिभ मुभमेन्ट तर हाम्रो पाहाडमा त्यति कोअपरेटिभ कन्सेप्ट फस्टाउनु सकेन अनि हामी यसमा पनि जोड गर्दैछौँ किनभने कोअपरेटिभ सोसाइटिजहरू जति रेजिस्टर्ड छ उहाँहरूले म्याक्सिमम् गभर्मेन्ट ग्रान्ट पाउँछ त कोअपरेटिभ कन्सेप्ट एउटा कोअपरेटिभमा 10-15 गर्छ भने त्यो कोअपरेटिभ फस्ट्यो भने त्यो 15 परिवारको स्वावलम्बी भयो नि त त्यसले गर्दाखेरि हाम्रो फोकस छ बेरोजगारलाई जुन सरकारी सहुलियत छ त्यो सम्बन्धी हाम्रो मान्छे कुनै पनि अवेर छैन टोटली हाम्रो मान्छे अनअवेर छ यो हामी अवेर गराउने काम चाहिँ हामी विभिन्न मिटिङमा विभिन्न कामहरू गरेर अवेरनेस क्याम्पहरू गरेर हामी यो अवेर गराउने काम गर्दैछौँ सरकारको यो सुविधा छ तिमीहरूले लिनुपर्छ अनि आफ्नो खुट्टामा आफ्नै भूमिमा उभिएर आफू स्वावलम्बी बस्न सक्नुपर्छ र सेल्फ रिलायन्ट दाजु एउटा कुरो तपाईँले अहिले भर्खरै मात्रै भने सरकारले थुप्रो योजनाहरू बनाएको छ जुन योजना चाहिँ जनता समक्ष पुग्न सकेको छैन भने जुन तपाईँले कुरा गर्नुभयो जो 1986 आन्दोलनपछि जनतालाई ती सहुलियतहरू पुगोस् भनेर 1988 दार्जिलिङ गोर्खा हिल पार्वत्य परिषद गठन भएको थियो अनि त्यसमा तपाईँ खुदै एक काउन्सिलर पनि हुनुहुन्थ्यो पार्षद पनि हुनुहुन्थ्यो अनि त्यसपछि 2011 गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन गठन भयो तर ती त्यो जो सरकारी सहुलियतहरू पुगोस् भनेर तर आजसम्म पनि पुग्नु सकेको छैन र यो सरकारी सहुलियतहरू सरकारको योजनाहरू जनसमक्ष पुग्नलाई अब चाहिँ कुन व्यवस्था हुनुपर्ने र व्यवस्था होइन कि हाम्रो कन्सेप्ट कस्तो छ भन्दाखेरि नि
मैले के हेरेको मैले बुझेको भन्दाखेरि जस्तो कतिले एप्लिकेसन पनि लगाउँछन् यो डिजेसी भयो सरदार जन्माउने मात्रै भयो हजुर जिटिए भयो यसले सरदार मात्रै जन्मायो भन्ने एक प्रकारको कहीँ कहीँ कर्नरबाट चाहिँ यसरी हिर्काउने कोसिस गर्छ म त्यसलाई नेगेटिभ एस्पेक्टमा हेर्दिनँ म के हेर्छु भने हाम्रो भाइहरूले विभिन्न कन्ट्याक्टर्सहरू छ चाहे पिडब्ल्युडीमा गरोस् रेलवेमा गरोस् जिटिएमा गरोस् पहिला डिजेसीमा गर्थ्यो म्युनिसिपालिटीमा गर्थ्यो दुई करोड तिन करोडको काम पाउँछ एउटा बाटोको काम पाउँछ त्यो बाटोको काम पाइसकेपछि फेरि अर्को बाटोको आशमा बसिबस्छ एकछिन बाटोको आशमा बसिबस्छ उहाँहरूलाई त्यो भाइहरूलाई मेरो के अनुरोध छ भने तपाईँहरू एन्टरप्रिन्योरसिप डेभलपमेन्ट हुन्छ आफूलाई कसरी एन्टरप्रिन्योर बनाउने र आफूलाई कसरी एन्टरप्रिन्योर बनाउने त्यो काम गरौँ न जस्तै अब विगत डिजेसीको बालीमा सबैले एलबी सुब्बा लोके लोके भन्थ्यो उहाँ अझै एउटा उद्योगपति भए त आफूलाई एन्टरप्रिन्योर बनायो नि त उहाँले अहिले हेर्नु हो भने हाम्रो नामै लिएर भन्छु म हाम्रो सदीप लामा भाइ म गर्व गर्छु उहाँ होटल इन्डस्ट्रीमा पस्यो होटल इन्डस्ट्रीमा पसेर आज उहाँले राम्रो गर्दैछ त यसरी आफूलाई एन्टरप्रिन्योर बनाउने काम गर्यो भने पाहाडकै एन्टरप्रिन्योर हुन्छ अनि पाहाड नै अब कामहरू सिर्जना हुन्छ हाम्रो भाइहरू उहाँ जानु पर्दैन त्यसले गर्दाखेरि यसरी हामी युवावर्गको हामी आह्वान पनि गर्छौँ नि इन्डिभिजुअल इन्ट्रेस्ट पनि अघि आउनु पऱ्यो हामी उहाँहरूलाई आह्वान गर्नु पऱ्यो त्यसले गर्दाखेरि हाम्रो भाइहरूलाई म के भन्छु भन्दाखेरि जति पनि दुई पैसा कमाएको हाम्रो भाइहरू छन् उहाँहरू एन्टरप्रिन्योर हुने कोसिस गर्नुपर्छ एन्टरप्रिन्योर भयो भने उहाँहरूको इन्भेस्टमेन्ट यहीँ हुन्छ अनि यहीँ रोजगार उपलब्ध हुन्छ यसरी हामी बेकारी समस्याको बेरोजगारको हामी सामना गर्न मतलब मिटअप गर्न सक्छौँ च्यालेन्जेसलाई मैलेसँग चाहिँ मैले जान्नु चाहेको कुरो चाहिँ के हो भन्दाखेरि जस्तै अब तपाईँले अहिले भर्खरै मात्र भने सरकारी सहुलियतको जो उपभोग गर्नु पर्नु सक्नुपर्छ अनि त्यो चाहिँ हामी जनसाधारणसँग जो पुऱ्याउँछु भन्ने तपाईँले जो सोच्नु भएको छ सङ्कल्प लिनु भएको छ तर मैले चाहिँ भन्नु चाहेको कुरो जस्तै डिजेसी थियो अहिले जिटिए छ र अब फेरि त्यस्तै एउटा राज्य सरकारसँग सम्बन्धित एउटा कुनै व्यवस्था हुनुपर्ने हो कि या अन्य गर्दैन त्यसको लागि त अलरेडी जुन चाहिँ इन्फ्रास्ट्रक्चर छ नि स्टेट गभर्मेन्टको यो इन्फ्रास्ट्रक्चर इज यो यो जुन चाहिँ इन्फ्रास्ट्रक्चर छ त्यो इन्फ्रास्ट्रक्चर मात्रै यो कुरो यो सहुलियतहरू मान्छेले उपलब्ध गराउँदैछ नि यो जो सरकारी सहुलियत अलरेडी जनता समक्ष पुग्यो नि कुनै व्यवस्थाको खाँचो छैन त्यो म भन्दिनँ अलरेडी व्यवस्था त छ नि यहाँ अलरेडी व्यवस्था छ यो व्यवस्था कस्तो छ भन्दाखेरि मैले अस्ति पनि भनेको थिएँ एउटा भिडियो कन्फरेन्सिङ अलिक त्यसलाई पछि निरज जिम्बा भाइसँगको एउटा अन्तर्वार्तामा त्यसलाई अलिकति मिसलिड गर्यो के भन्दाखेरि 1986 एजिटेसन भयो त 1988 रेकर्ड भयो हामीले डिजेसी पायौँ होइन 2007 एजिटेसनले 2011 एकर्ड भयो जिटिए पायौँ हामीले होइन जिटिए पायौँ सिक्सटेलको कुरा नगरौँ किनभने त्यो बिल पास हुन सकेन तर यो दुइटै अकर्डको परिप्रेक्ष्यमा त्यो प्रिएम्बल हेर्नुहोस् कि के लेखेको छ भने एउटै कुरो लेखेको छ भाषिक सांस्कृतिक होइन शैक्षिक विकासको निम्ति चाहिँ यो दिइँदैछ भनेर भन्नु दिँदैछ र दिने मान्छेले राज्य र केन्द्रले जसले दिँदैछ उनीहरू त पर्मनेन्ट भनेर दिँदैछ नि त उनीहरूले कहिले पनि दिस इज टेम्पररी टेक इट एज अ टेम्पररी भनेर कहिले पनि भनेको छैन उनीहरूले त पर्मनेन्ट हिसाबमै दिँदैछ तर हामीले जे पायौँ नि हाम्रो कहाँ गल्ती मेरो अनुभव तपाईँलाई म भन्दैछु हामीले जे पायौँ हामीले त्यसलाई संस्थागत गर्न सकेको छैनौँ त हामीले चलाउनु र संस्थागत गर्नुमा चाहिँ धेरै भिन्नता छ त हामीले विकासलाई चाहिँ कसरी हेर्दैछौँ भन्दाखेरि कन्स्ट्रक्सन अफ रोड्स एन्ड बिल्डिङ्समा चाहिँ बाटो बनायो पहिला डिजेसी हुँदाखेरि बाटो बनायो बिल्डिङ बनायो सबैजना खुसी भयो तर डिजेसी संस्थागत हुनु भिन्दै कुरा हो डिजेसीले बाटोघाटो बिल्डिङ बनाउनु भिन्दै कुरा हो अहिले जिटिए छ जिटिएले बाटोघाटो बनाउनु भिन्दै कुरा हो जिटिएलाई संस्थागत गर्नु कुरो भिन्दै कुरा हो भिन्दै कुरा हो यो त्यसले गर्दाखेरि हाम्रो
सोचाइ चाहिँ के भन्यो भने डेभलपमेन्ट भनेको चाहिँ कन्स्ट्रक्सन अफ रोड्स एन्ड बिल्डिङ्स मात्रै हो नि त बाटो बनाऊ बिल्डिङ बनाऊ त्यो चाहिँ त्यही हो विकास जे पाएको छौँ त्यसलाई संस्थागत गर्न सक्नुपर्छ संस्थागत भएन भने त कसरी त्यो सिस्टमेटिक हिसाबमा विकासको योजनाहरू चाहिँ अघि बढ्छ त संस्थागत चाहिँ हामीले गर्न सक्नुपर्छ सो फार वी फेल टु इन्स्टिट्युसनलाइज दिस व्यवस्था भनौँ न अब दाजु तपाईँले अघि मात्रै भन्नुभयो कि हामी यो सरकारी सहुलियतहरू जनतासम्म पुर्याउन हामी प्रयासरत छौँ जो भन्नुपर्दा उसो भए यो डिजिएससी भयो जिटिए भयो तिनीहरूले यो सरकारी सहुलियतहरू जनता समक्ष आजसम्म पुर्याउन सकेको छैन भन्ने कि हामी त्यो बुझ्न सक्छौँ होइन यसरी त्यो बुझ्न सक्छौँ भन्दा कस्तो भन्दाखेरि अघि मैले भने नि हामीले हाम्रो विकास भनेको हामीले कन्स्ट्रक्सन अफ रोड्स एन्ड बिल्डिङ मात्रै बुझिरहेछौँ नि त होइन त्यो त मैले बुझ्दैछु सरकारले यहाँको जनताको जनआकाङ्क्षालाई पुरा गर्नुलाई सरकारले एउटा व्यवस्था दियो जुन व्यवस्थाको माध्यमबाट चाहिँ यहाँको जनताको सुरक्षा हुने विकास हुने डेभलपमेन्ट हुने अनि जुन कुरो चाहिँ नभएको कारणले गर्दा चाहिँ तपाईँले आज सरकारी सहुलियत जो थुप्रै छ योजनाहरू त्यो हामी जनता समक्ष पुर्याउन चाहन्छौँ भन्ने जो तपाईँले अहिले भर्खरै मात्र भन्नुभयो भन्नु मतलब कि यो डिजेसी भयो जिटिएले भएर यो सरकारी सहुलियत जो छ सरकारले बनाएको योजना छ त्यो जनता समक्ष आजसम्म पुग्न सकेको छैन भन्ने यो क्या हाम्रो हाम्रो कन्सेप्ट जी डिजेसी हुँदाखेरि जिटिए हुँदाखेरि पनि कन्सेप्ट चाहिँ के छ भन्दाखेरि नि गाउँमा बाटो बाटो जरुरी छ हाम्रो इकोनोमिक डेभलपमेन्टको लागि रोड कनेक्टिभिटी इज अ मस्ट त्यो गर्नुपर्छ तर रोड कनेक्टिभिटी भइसकेपछि चाहिँ अन्त होइन नि त विकासको बुझेन रोड कनेक्टिभिटी भइसकेपछि विकासको अन्त त होइन स्कुल बिल्डिङ बनाइदिइसकेपछि त्यो विकासको अन्त होइन नि त त्यो क्षेत्रमा शैक्षिक स्तर बढाउनुको लागि त त्यो अन्त होइन नि त त्यहाँदेखि उताको रेस्पोन्सिबिलिटी बेसी छ त बेसी छ त र त्यो कुरोमा चाहिँ हामीले ध्यान दिएको छैनौँ बुझेन त्यो कुरोमा चाहिँ हामीले बाटो बनाइदियो बाटो पुग्यो सबजना खुसी रोड ओपनिङ हुन्छ त्यहाँदेखि आफ्टर द्याट नेक्स्ट फेज अफ डेभलपमेन्ट के हो त्यहाँको रहिथानेको विकास कसरी गर्नु त्यो होइन कि म घरबाट निस्केपछि आँगनमा गाडी आउँछ विकास भयो त्यो त तुर्यो नि त्यहाँ त हजुर उसो भए यसको माने दोषी कसलाई मान्नु तपाईँ सरकार या जिटी या डिजिसी यसलाई दाईको मान्नु होइन यसमा चाहिँ के भन्छु भने कसैलाई म दाई भन्न सक्दिनँ हामी आफै चाहिँ त्यो विषय लिएर कन्सियस छैनौँ त्यो विषय लिएर हामी कन्सियस छैन जनता त त्यसै पनि कन्सियस छैन यदि जनता कन्सियस हुँदो भए तपाईँकै भाषामा भन्नुपर्दा आज पहाडको हालत यस्तो हुन्थेन विकास थुप्रो हुने थियो होइन हामी के छ भने मैले भने नि हाम्रो के छ भने जति पनि हाम्रो जो बेरोजगार थियो बेरोजगारले पलायन निम्ताएको छैन र बेरोजगारले पलायन त्यति मात्रै नभएर दार्जिलिङ ब्रेन ड्रेन पनि हुँदैछ है दार्जिलिङ ब्रेन ड्रेन पनि हुँदैछ त्यसले गर्दाखेरि जो अलिकति गर्नु सक्छु के गर्नु भन्ने सक्नेहरू त सबै के भयो त पलायन भएर जाँदैछ त्यसले गर्दाखेरि त्यो साधारण मान्छेमा जो जति पनि छ उहाँहरूले त्यति गर्नु र हामीले त्यसै कारण उहाँहरूलाई अवेर गराउँदैछौँ यो सुविधा छ तपाईँहरूले उपलब्ध लिनुपर्छ मतलब यसको उपयोग गर्नु सक्नुपर्छ भन्नुभयो यो अब जो हुने बङ्गाल विधानसभा चुनावमा तपाईँहरूले यही कुरोहरू चाहिँ जनता हामी त विशेष गरी बेरोजगारलाई कसरी स्वावलम्बी बनाउने कसरी हामी त हामी के भन्छौँ भने हाम्रो युवा भाइहरूलाई मात्रै होइन हामी अधिक अभिभावक वर्गलाई पनि के भन्छौँ भने छोरा पढ्नुको उद्देश्य चाहिँ सरकारी नोकरी गर्नु मात्रै भन्ने जुन चाहिँ भनाइ छ नि जुन मानसिकता छ मानसिकतालाई अलिकति पर सार्नु सक्नुपर्छ आज त्यही माथि अहिले अब त्यो डिजिटलाइजेसन एन्ड युथको छ जुन प्रकारले डिजिटलाइजेसन भयो त्यसको पनि अब हामीले हाम्रो युथहरूले फाइदा उठाउन सक्नु त्यो दिशातिर पनि काम गर्नुपर्छ आज वर्क फ्रम होम निस्किरहेको छ अरे सँगसँगै अब फ्रिलान्सिङहरू हुँदैछ यस्तो यो कुरोमा पनि हामीले ध्यान दिन सक्नुपर्छ यसको लागि त्यसले गर्दाखेरि हामीले हाम्रो मानिसहरूलाई यो कुरा सत्य कुरा चाहिँ हामीले बताउन सक्नुपर्छ र हामी चाहिँ आफ्नो खुट्टामा कसरी उभिनु सक्ने हाम्रै भाइ बहिनीहरू आफ्नै भूमिमा ताकि फेरि पनि वैश्विक महामारी आउँदाखेरि चाहिँ हाम्रो भाइहरू चाहिँ हाम्रो बहिनीहरू चाहिँ आफ्नै घरमा उभिएको हुन्छ
दाजु यो एउटा कुरो सरकार तपाईहरुको चाहिने त्यो पनि फुल फ्लेज्ड सरकार मजबूत सरकार बलियो सरकार र यो बलियो सरकार र मजबूत सरकारको माध्यमबाट स्पेशियली पहाडलाई हेभी टीएमसी ले के कस्तो उपलब्धि दिने उपहार दिने तपाईहरुले सोच बनाउनु भएको छ हैन हामीले र त हामी यो अलरेडी सरकारले नयाँ कुरो केही छैन सरकारले अलरेडी घोषणा गरेको विभिन्न कार्यक्रमहरु छ हजुर घोषित विभिन्न योजनाहरू छ हजुर त्यही योजना चाहिँ हामी पहिला गाउँसम्म पुर्याउन सक्छौँ अच्छा अच्छा ताकि म तपाईलाई फेरि पनि यही कुरा म दोहोर्याउन चाहन्छु र आजसम्म पहाडको लागि जे जति एजेन्सीहरू बन्यो व्यवस्थाहरू बन्यो तिनीहरूले चाहिँ त्यो सरकारी सहुलियत पुर्याउन सकेको छैन जनतासम्म हैन र अघि मैले भने नि हाम्रो हामी अवेर किन गराउँदैछौँ मान्छेलाई भन्यो नि हाम्रो हामीले विकास भनेको हजुर कन्स्ट्रक्सन अफ रोड्स एन्ड बिल्डिङ्स त्यतिमा रोड कनेक्टिभिटी भयो भन्नुभयो जिटिए र डिजेसीले चाहिँ अहिलेसम्म रोड र भवन मात्रै निर्माण होइन होइन हाम्रो मानिसहरूको मानसिकता म भन्दैछु है मानिसहरूको मानसिकता के छ भने गाउँमा बाटो आयो खुसी बुझेन घरबाट निस्किने बित्तिकै गाडी आँगनमा आइपुग्छ खुसी तर आफ्टर द्याट कसरी विकास गर्नुपर्ने आफ्टर द्याट त्यो के भयो अरे इन्फ्रास्ट्रक्चर जुन चाहिँ तयारी भयो त्यसलाई मैले कसरी उपयोग गर्नुपर्ने मेरो आर्थिक गतिविधिमा त्यो कुरोमा चाहिँ हाम्रो मान्छे सरकारले त गर्यो नि हिजो डिजेसीले गरिदियो आज जिटिएले गाउँ गाउँमा बाटोहरू पुर्याउँदैछ सरकारको कर्तव्य हो के हो भनेदेखि त्यो इन्फ्रास्ट्रक्चर पुऱ्याइदिने बाटो छैन बाटो पुऱ्याइदिने बत्ती छैन बत्ती पुऱ्याइदिन्छ त्यो जुन चाहिँ मिनिमम इन्फ्रास्ट्रक्चर एउटा आर्थिक गतिविधिको लागि जुन चाहिँ मिनिमम इन्फ्रास्ट्रक्चर हुन्छ त्यो तयारी भइसक्यो नि त अब हाम्रो मान्छे त्यो तयारी भएको इन्फ्रास्ट्रक्चरलाई कसरी चाहिँ आर्थिक गतिविधिमा त्यसलाई उपयोगमा ल्याउनु पर्ने भन्ने विषय लिएर चाहिँ हामी सोच्दैनौँ आज पनि हाम्रो मानसिकता चाहिँ पढिसकेपछि चाहिँ एप्लिकेसन गरेर इन्टरभ्यू गरेर नोकरी पाउनुकोपट्टि मात्रै छ त्यसले गर्दाखेरि चाहिँ हामी भन्छौँ हाम्रो युवा भाइहरूलाई अब त्यो काम गरिस पढिसकेपछि चाहिँ कामै गर्छु भन्ने अभिभावकले पनि छोराले अफिसमै जानुपर्छ भन्ने अलिकति मानसिकतालाई अलिकति पर राखेर कसरी स्वावलम्बी बन्नु मेरो छोरा कसरी स्वावलम्बी बन्छ यति शिक्षा लियो आफ्नै माटोमा आफ्नै आँगनमा कसरी यो स्वावलम्बी हुन्छ भन्नेपट्टि चाहिँ सोचाइ हामीले सोच लानुपर्छ दाजु तपाईँलाई एउटा अन्तिम क्वेसन मेरो यो जस्तो डिजेसी 88 सालमा पढ्यो र डिजेसीले पनि पहाडको जो जनआकाङ्क्षा पुरा हुन सकेन गर्नु सकेन भनेर 11 फेरि जिटिएको गठन भयो र जिटिएले पनि पहाडको जनताको जनआकाङ्क्षा पुरा गर्न सकेन भनेर फेरि अहिले अर्को एउटा कुरा हुँदैछ एउटा केही हुनुपर्छ भन्ने विषय लिएर जस्तो अब बिजेपीले भन्दैछ स्थायी राजनीतिक समाधान त्यसरी नै यो टिएमसीको चाहिँ चाहना के छ दाजु पर्ने यहाँ चाहिँ मैले भने नि अघि नै भने कि हाम्रो एकर्ड गर्छ एकर्ड गरिसकेपछि हाम्रैहरूले त्यसलाई यति भयङ्कर ठुलो बनाउँछ नाच गान गरेर राम्रै अब यसले सबै कुरो हाम्रो समाधान गर्छ भन्छ अन्त केही दिन चलाइसकेपछि यसले इच्छा र आकाङ्क्षा पुरा गर्दैन भनेर जनताले त भनेको छैन जनताले भनेको छ बुझेन नेताहरूले चाहिँ भन्छ इच्छा र आकाङ्क्षा पुरा गर्दैन बुझेन भन्नुभयो बिजेसी र जिटिएले चाहिँ सही काम गर्दैछ तर जनताले त्यसको उपभोग पनि गर्दैछ तर नेता होइन एउटा कुरो नि अब थाप्ने बेलामा थापिसकेपछि यस्तो हल्ला गर्छ प्रोपागन्डा गर्छ अकर्डहरू तपाईँहरूले हेर्नुभएको छैन 2011 अकर्ड कति ग्लोरिफाइड गरेर बनाएको जनतामा साँच्ची नै यसो हेर्ने बित्तिकै त्यो झन् कलरफुल एकदम ग्लोरिफाइड एउटा अकर्ड बनाएको छ आफैले छापेको छ पार्टीबाट छापेको छ त्यसले गर्दाखेरि उनीहरूले अब त्यो ग्लोरिफाइड अकर्ड जनताको अगाडि एकदम ग्लोरिफाइड एउटा बनाएर मजाले चिटिक मिटिक बनाएर जनताको अगाडि राखिदिन्छ अच्छा फेरि उनीहरूले नै पछि भन्छ गएर यो यसले इच्छा र आकाङ्क्षा पुरा गर्दैन भनेर त्यसले गर्दाखेरि म त के भने नेतृत्वहरूले नै हाम्रो जनतालाई कन्फ्युजनमा राखेको कुरा गर्छ नेतृत्वहरूले नै जनतालाई कन्फ्युजनमा अरे पाएको चिजलाई राम्रोसँग संस्थागत गरौँ त संस्थागत गरिसकेपछि पनि सबै कुरो भइसकेपछि द्याट इज देन आफ्टर देयर इज द्याट इज डिफरेन्ट थिङ तर पाएको चिजलाई संस्थागत गर्न पनि हामी फेल चलाउनु भिन्दै कुरो हो 15 वर्ष चलाउनु 10 वर्ष चलाउनु भिन्दै कुरा हो तर संस्थागत गर्नु भनेको
अर्कै सब्जेक्ट म्याटर हो अर्कै सब्जेक्ट म्याटर हो अब एकछिन सुन्नु न अब जस्तै 2011 को एकर्ड त्यो एकर्ड गर्दाखेरि 2011 को एकर्ड गर्दाखेरि कस्तो कस्तो मान्छेहरू कस्तो कस्तो बुद्धिजीवीहरू थिए लु तपाईँहरू भन्नुहोस् एडमिनिस्ट्रेटर भन्नुहुन्छ भने दुजना आइएएस रिटायर्ड अफिसर एलबी परियार स्वर्गीय एलबी परियार सिनियर मोस्ट आइएएस इन बेङ्गल अनि अनडिभाइडेड आन्ध्र प्रदेशको चिफ सेक्रेटरी दाजु त्रिलोक देवान होइन अब एकाडेमिसियनमा हेर्नु हो भने डाक्टर हर्कबहादुर छेत्री प्रोफेसर अमर सिंह राई डाक्टर रोहित शर्मा डाक्टर आरबी भुजेल उताबाट कल्याण देवान लु हेर्नुहोस् अझै अर्को यसमा हेर्नु हो भने हाम्रो पी अर्जुन उहाँहरू त्यस्तो कस्तो कस्तो अग्रजहरू थिए चाहे तिमी एकाडेमिक्सको क्षेत्रमा होस् चाहे सोसियल साइन्टिस्टको क्षेत्रमा होस् चाहे एडमिनिस्ट्रेसनको क्षेत्रमा होस् अब आइएएस दुजना आइएएस जनतालाई कति ठुलो आकाङ्क्षा इच्छा भयो होला लु भन्नुहोस् त उहाँहरूले सम्झौता गरेर ल्याएको चिज सुभाष घिसिङ जिएनएलएफमा जब म थिएँ सुभाष घिसिङलाई सबैले के एलिगेसन लाउँथ्यो भने उहाँले इन्टेलेक्चुअलहरूलाई हातमा राखेन नत्र भने डिजिएससीमा राम्रो एकर्ड हुन सक्थ्यो भन्ने धारणा थियो सबैले त्यसै भन्थे तर 2007 को एजिटेसनमा जति भएको पहाडको देशको नै बुद्धिजीवी जति पनि गोर्खा बुद्धिजीवीहरू थियो होल इन्डियाको एक भएको हो नि त सबै लागेर जो 2011 सालमा सम्झौता भयो उहाँहरूको मस्तिष्कको त्यो एउटा ब्रेन स्टर्मिङ गरेर पाएको त्यो चिज हो त्यसलाई तपाईँ कसरी नराम्रो भन्नुहुन्छ अब त्यसले इच्छा राख्नु कसरी पुरा गर्दैन भन्नु किनभने सबैलाई एउटा अनुभव थियो सबैले एउटा अनुभव गरेको थियो 2007 को एजिटेसनमा कि हजुर त्यहाँ एलबी राई जस्तो गोजामुमोमा छ यसरी एलबी परियार जस्तो एडमिनिस्ट्रेटर एउटा आइएएस सिनियर मोस्ट आइएएस त्यहाँ उयो छ त्रिलोक देवान अनडिभाइडेड आन्ध्र प्रदेशको चिफ सेक्रेटरी एउटा स्टेट चलाएर बसेको उहाँ छ हेऱ्यो भने एकाडेमिक्स एकाडेमिसियनहरू प्रशस्त छ सोसियल साइन्टिस्टहरू प्रशस्त छ त्यो झुन्डमा जनताले के आशा गरेको थियो अन्त 2011 एकर्ड हुँदाखेरि पनि मान्छेले के आशा गर्यो भने साँच्ची नै यो व्यवस्थाले चाहिँ यत्रो ठुल्ठुलो टाउको भएकोले ल्याएको व्यवस्था हो यसले इच्छा र आकाङ्क्षा अवश्य पुरा गर्छ अब कुनै व्यवस्थाको खाँचो छैन होइन जिटिए सफिसियन्ट छ होइन र त अब मान्छेलाई हेर्नुहोस् न तपाईँहरू राम्ररी अब त्यत्रो ठुल्ठुलो अब हाम्रो सोकल अब घन्टा हो कि भनौँ न अब सबै त त्यहाँ भेला उहाँहरूले उहाँहरूको ब्रेन स्टर्मिङ गरेर त्यो पाएको चिज हो जिटिए होइन भन्नुहोस् है अब दोसाउनु कसलाई अब हामीले कसलाई दोसाउनु लु पहाडले कसलाई दोसाउनु स्टेटलाई दोसाउनु कि दिल्लीलाई दोसाउनु कसलाई दोसाउनु हामीले